Hello everyone, welcome to onboard digital classes. हजुरहरु सबैलाई थाहै छ कि अहिले हामीहरुले एथिक्स को क्लास गर्दै छौं. आज हो थर्ड क्लास. फर्स्ट र सेकेन्ड क्लासमा हामीले एथिक्स को बारेमा, भ्याल्युज को बारेमा, मोरल्स को बारेमा डिफरेन्स गर्न सिकेका थियौं. राइट? आज चाहिँ प्योर एन्ड प्योर भ्याल्युज को बारेमा हामीहरु सिक्ने छौं इलाबोरेट वेमा. करेक्ट? किनभने एक्जामिनेसनमा हजुरहरुले लेख्नु पर्छ अनि नोट्स को लागि चाहिँ यो पीपीटी मा जे छ हजुरहरुले त्यो सार्नु सक्नुहुन्छ. करेक्ट? एक्जाममा यति लेख्नु भयो भने सफिसिएन्ट पनि हुन्छ हजुरहरुलाई. जस्तै रिभिजन गर्नुको लागि चाहिँ एथिक्स र भ्याल्युजमा के डिफरेन्स छ त भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ. एथिक्स भनेको चाहिँ के भनेको थिएँ भन्दाखेरि एउटा घर हो है. फिजिकली बाहिर हेर्दाखेरि घर देखिन्छ नि त. करेक्ट? त्यो एक्सटर्नल हो. एथिक्स चाहिँ के हो? एक्सटर्नल. अब भ्याल्युज चाहिँ के हो त भन्दाखेरि इन्ट्रिन्सिक हुन्छ अनि इन्डिभिजुअलिस्टिक हुन्छ. जस्तै त्यो घरलाई बनाउनुको लागि लागेको ब्रिक्स, सिमेन्ट हैन, त्यो कतिवटा कुराहरू चाहिन्छ जसको द्वारा चाहिँ हामीले घर बनाउँछौं. त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो भ्याल्युज हो. करेक्ट? भ्याल्युज चाहिँ कसरी बनिन्छ भन्दाखेरि हाम्रो कोर बिलिफ सिस्टमबाट बनिन्छ. त्यो हामीले हिजो डिस्कस गरेको थियौं. राइट? अब इलाबोरेट वेमा चाहिँ हामीहरु भ्याल्युज डिस्कस गर्न गइरहेका छौं. भेरी इम्पोर्टेन्ट क्लास. हजुरहरुको ध्यान चाहिँ यो क्लासमा दिनु होला है अनि नोट्स पनि बनाउनु होला. ओके, लेट्स बिगिन विदाउट वेस्टिङ मच टाइम. अलराइट? ओके, के भनेको छ त भन्दाखेरि भ्याल्युज आर द फाउन्डेसन अफ द पर्सन्स एबिलिटी टु जज बिट्विन राइट एन्ड रङ. मैले फर्स्ट क्लासमा भनेको थिएँ नि एथिक्स केमा डिल गर्छ त भन्दाखेरि के कुरा सही हो अनि के कुरा गलत हो एज पर द सोसाइटी. अब भ्याल्युजले चाहिँ के कुरा सही हो, के कुरा गलत हो एज पर इन्डिभिजुअल त्यसमा चाहिँ डिटरमाइन गर्छ. करेक्ट? भ्याल्युज के हो भन्दाखेरि हाम्रो फाउन्डेसन हो. कसको भन्दाखेरि पर्सनको एबिलिटी टु जज. के जज गर्नुको लागि? के कुरा सही हो या त के कुरा गलत हो त्यो जज गर्नुको लागि चाहिँ हामीले कसले हेल्प गर्छ त भन्दाखेरि भ्याल्युजले हेल्प गर्छ. करेक्ट? नेक्स्ट पोइन्ट. अनि एक्जाममा लेख्दाखेरि नि यसरी पोइन्ट बेसमा लेख्नुभयो भने राम्रो हुन्छ. किन भन्दाखेरि तपाईले 250 मार्क्समा अनि 150 मार्क्समा लेख्नु पर्ने हुन्छ. करेक्ट? त्यही भएर चाहिँ तपाईले प्याराग्राफ लेख्नुभयो भने पुरा लामो हुन्छ इलाबोरेट वेमा. त्यसैले हैन, जस्ट कन्साइज वेमा, प्रिसाइज वेमा लेख्नुभयो भने चाहिँ पोइन्ट्स गरेर लेख्दाखेरि तपाईलाई सजिलो पनि हुन्छ. करेक्ट? ओके. भ्याल्युज इन्क्लुड डीप रुटेड सिस्टम अफ बिलिफ्स. यो त हिजो पनि हामीले पढेको थियौं. भ्याल्युज भनेको के हो? हाम्रो डीप रुटेड बिलिफ्स. हैन? हामीले के विश्वास गर्छौं त्यो इन्डिभिजुअलिटीको हुन्छ. अरु मान्छेले अर्कै कुरा विश्वास गर्न सक्छ, तर हामीले के विश्वास गर्छौं त्यसले चाहिँ के डेभलप गर्छ त भन्दाखेरि हाम्रो भ्याल्यु डेभलप गर्छ. करेक्ट? कोर बिलिफ सिस्टम. ओके. दे हैव इन्ट्रिन्सिक वर्थ. इन्ट्रिन्सिक वर्थ भनेको इन्डिभिजुअलिस्टिक. करेक्ट? बट आर नट युनिभर्सली एक्सेप्टेड. भेरी इजी. युनिभर्सली एक्सेप्टेड हुन सक्दैन. किन भन्दाखेरि सिन्स इट इज इन्ट्रिन्सिक. करेक्ट? जस्तै कोही मान्छेलाई बिहान छिटो उठ्नु मन पर्छ, उसले त्यो डेभलप गर्यो किन भन्दाखेरि उसको सोचेको छ कि बिहान छिटो उठेर मैले पढेँ भने म राम्रो मान्छे हुन्छु या त ज्ञानी हुन्छु भनेर त्यो भ्याल्यु इन्कल्केट पहिलेदेखिकै गरिरहेको छ. करेक्ट? कोही मान्छेले होइन म बिहान उठेर पढ्दिनँ, म बेलुकै मात्रै पढ्छु. करेक्ट? कतिजना मान्छेलाई बेलुकै पढ्दाखेरि याद हुन्छ, कतिजना मान्छेलाई बिहान पढ्दाखेरि याद हुन्छ. करेक्ट? यो त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि इन्डिभिजुअलिस्टिक हुन्छ अनि युनिभर्सली एक्सेप्टेड हुँदैन. युनिभर्सली एक्सेप्टेड हुँदैन. तर एथिक्स के हुन्छ त? Ethics is universally accepted. Correct? Based on particular society. Okay. Alright. In short, values are standards of conduct or human behavior. Values चाहिँ के हो रे? हाम्रो स्ट्यान्डर्ड्स हो. के को भन्दाखेरि हामीले गर्ने कन्डक्ट को अनि हाम्रो ह्युमन बिहेभियर को. हाम्रो ह्युमन बिहेभियर कसरी डेभलप हुन्छ? हाम्रो भ्याल्यु सिस्टमले. ओके. कसैलाई यो सोच्छ कि कसैलाई मार्नुको लागि केही पनि हुँदैन. जस्तै कतिजना मान्छेहरू हुन्छ नि जिहादीहरू, उनीहरूले के गर्छ त भन्दाखेरि गएर मारिदिन्छ. उनीहरूको भ्याल्यु सिस्टम, उनीहरूको बिलिफ सिस्टम, कोर सिस्टममै त्यस्तो छ कि कसैलाई गएर जिहाद गर्दाखेरि उनीहरूलाई केही पनि फरक पर्दैन. करेक्ट? अब त्यो बिलिफ सिस्टमले उनीहरूको क्यारेक्टर डिटरमाइन हुन्छ कि हुँदैन त? हुन्छ नि त. ओके. त्यही भन्नु खोजेको यसमा चाहिँ. अलराइट. मुभिङ अहेड. अब हेर्नुहोस्, भ्याल्यु दुई प्रकारको हुन्छ, एउटा कोर, एउटा पेरिफेरल. के हो रे? कोर अनि पेरिफेरल. यसरी नै नोट्स पनि बनाउनु होला. ओके. कोर चाहिँ के हो त? कोर भ्याल्युज भनेको के हो? इट इज युनिभर्सल, युनिभर्सली एक्सेप्टेड. जस्तै फर इन्स्टेन्स ट्रुथ, सत्य बोल्नु पर्ने हो, सत्य के अरे कार्य गर्नुपर्ने हो. राइट? लभ पनि के हो? युनिभर्सल. फ्रीडम, यिनीहरू के हो?
युनिभर्सल हो। ओके, कसैले भन्नु सक्दैन कि लभ भनेको त मै मात्रै गर्छु अरू मान्छेले त गर्नु सक्दैन भनेर, सक्छ त? सक्दैन। इट इज युनिभर्सली एक्सेप्टेड। ओके, इट डज नट चेन्ज विथ टाइम। टाइममा कुनै पनि प्रकारको चेन्ज हुँदैन। के हुँदैन? कोर भ्यालुज चाहिँ चेन्ज हुँदैन। ओके, सत्य युगमा पनि लभ थियो, अहिले पनि लभ छँदैछ। फ्रिडम पहिला पनि थियो, अहिले पनि छ। करेक्ट। अब हेर्नुहोस्, पेरिफेरल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि डिफर फ्रम पर्सन टु पर्सन एन्ड सोसाइटी टु सोसाइटी। भेरी इम्पोर्टेन्ट, नट ओन्ली पर्सन टु पर्सन बट अल्सो फ्रम सोसाइटी टु सोसाइटी पनि। जस्तै इक्जाम्पल, रिलिजियन। पहिलाको मान्छेहरूले रिलिजियन फलो गर्दैन थियो। करेक्ट, फलो गर्दैन थियो इन द सेन्स उनीहरूले मूर्ति पूजा गर्दैन थियो। उनीहरूले के को पूजा गर्थ्यो? नेचरको पूजा गर्थ्यो। इन्डस भ्याली सिभिलाइजेसनको पिरियडमा। करेक्ट। आइबिसीको पिरियडमा मान्छेहरूले के को पूजा गर्थे अरे? नेचरको। तर बिस्तारै बिस्तारै इभल्भ हुँदै हुँदै गयो। अहिले के बनेको छ त भन्दाखेरि मन्दिरहरू बनेको छ। करेक्ट। अहिले चाहिँ मूर्ति पूजा गर्छन् मान्छेहरूले, नेचरको पनि गर्छन् कतिवटा पार्ट्समा, तर एट द सेम टाइम मूर्ति पनि गर्छ। त्यसरी इभल्भ हुन्छ। ओके, पोलिटिकल भ्याल्युज पहिला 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 जस्तै भोटिङ राइट्स भन्ने कुरा हैन, त्यो वेस्टर्न कन्ट्रीमा केटीहरूलाई दिँदैन थियो भोटिङ राइट्स। इट इज बिलिभ द्याट केटीहरू दे आर नट वर्दी टु भोट। उनीहरूको एडल्ट फ्रेन्चाइज हैन, जुन चाहिँ हाम्रो फन्डामेन्टल राइट्स हो त्यो पनि गर्ने अधिकार केटीहरूलाई थिएन वेस्टमा। ओके, तर त्यो अहिले त्यसो छ छैन। अहिले चाहिँ सबैलाई इक्वल अधिकार छ। करेक्ट। त्यही भएर चाहिँ जुन चाहिँ पेरिफेरल भ्याल्युज हुन्छ, सोसाइटियल भ्याल्युज हाम्रो के हुन्छ? सोसाइटी टु सोसाइटी पनि हो नि त, पर्सन टु पर्सन पनि हुन्छ। जुन चाहिँ सोसाइटियल भ्याल्युज छ त्यो पनि के हुन्छ त भन्दाखेरि विथ टाइम इभल्भ हुँदै जान्छ। त्यसलाई चाहिँ भन्छ पेरिफेरल भ्याल्युज एन्ड इट डज चेन्ज विथ टाइम, वेयर एज कोर भ्याल्युज डज नट चेन्ज विथ टाइम। ओके, नेक्स्ट क्लासिफिकेसन भ्याल्युजको इन्ट्रेन्सिक हुन्छ एउटा, अर्को हुन्छ इन्स्ट्रुमेन्टल। आई होप इट इज भिजिबल है। भिजिबल छैन भने अलिकति ठुलो बनाइदिन्छु म। भिजिबल भयो अब? ओके, फर्स्टमा के छ? इन्ट्रेन्सिक छ, अर्को के हो? इन्स्ट्रुमेन्टल हो। अब हेर्नुहोस्, इन्ट्रेन्सिक भनेको के? इन्डिभिजुअल हो नि त। कस्तो हुन्छ त? पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। करेक्ट, बहुत हुनसक्छ नि त। यस्तो मात्रै होइन कि मान्छे एकदम सत्य मात्रै हुने सत्यवादी मान्छे अहिलेको जमानामा हुँदैन हैन। कतिजना मान्छेकोमा बिलिफ सिस्टम पनि यस्तो हुनसक्छ कि उसको नेगेटिभपट्टि पनि हुनसक्छ। करेक्ट। अलराइट, अर्को इन्स्ट्रुमेन्टल चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ एन्ड रिजल्ट मात्रै याद गर्छ, खोज्छ। एन्ड रिजल्टमा मात्रै उसको फोकस छ, मिन्समा मात्रै फोकस छ, रिजल्टमा मात्रै। ओके, त्यसको चाहिँ डेफिनेसन हामीले अहिले एकछिनमा बुझ्नेछौँ भनेको चाहिँ के हो भनेर। ओके, हेर्नुहोस्, इन्ट्रेन्सिकमा भ्याल्यु प्योरली फर वान सेल्फ। हामी आफ्नोको लागि, इन्डिभिजुअलको लागि मात्रै भ्याल्युज इन्कल्केट गर्दैछौँ भने त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि इन्ट्रेन्सिक भ्याल्यु भन्छन्। ओके, यो चाहिँ क्लासिफिकेसनमा आउँछ। अनि इट इज फिजियोलोजिकली डिटर्माइन्ड, किन भन्दाखेरि इन्डिभिजुअल हो त्यही भएर फिजियोलोजिकली नै डिटर्माइन हुन्छ। जस्तै इक्जाम्पल, अभोइड पेन टु सिक प्लेजर। एउटै इक्जाम्पल, जस्तै अल्छी लागेर तपाईँलाई सुतिबस्नु भयो। करेक्ट, तपाईँले सुतेर इनफ्याक्ट केही प्रोडक्टिभ काम गर्नु सक्नुहुन्थ्यो त्यति बेला, तपाईँले चुज गर्नुभयो सुत्ने। तपाईँले पेन जुन चाहिँ अब प्रोडक्टिभ काम गर्नु पर्दाखेरि त अलिकति पेन हुन्छ नि त, राइट। अब त पेन नगरेर चाहिँ तपाईँले प्लेजर गर्नुभयो, रेस्ट गर्नुभयो, सुत्नुभयो। करेक्ट, त्यो चाहिँ के हो भन्दाखेरि नेगेटिभ एस्पेक्टमा आयो नि त होइन, नेगेटिभ भ्याल्यु आयो। ओके, अल राइट। अर्को चाहिँ इन्स्ट्रुमेन्टल, त्यसले चाहिँ के मात्रै डिटर्माइन गर्छ भन्दाखेरि मिन्स या त एन्ड मात्रै डिटर्माइन गर्छ। जस्तै फर इन्स्टेन्स, इट इम्प्लाइज द्याट समथिङ इज भ्यालिड बिकज इट इज मेन्ट टु बी एचिभड सम अदर एन्ड। जस्तै यो फर्गेट अबाउट दिस। ओके, एउटा इक्जाम्पल दिएर बुझ्नुहोस्। तपाईँहरू एसपीएससीको लागि पढ्नु हुँदैछ। करेक्ट, त्यो तपाईँको के हो? एन्ड गोल हो, पास हुनुपर्ने। करेक्ट, एसपीएससी जुन चाहिँ तपाईँको इक्जाम दिनुहुन्छ त्यो पास भएर तपाईँ अफिसर हुने चाहिँ त्यो चाहिँ तपाईँको गोल हो। करेक्ट, अब त्यो गोललाई एचिभ गर्नुको लागि तपाईँले के गर्नुपर्छ? सुतेर त हुँदैन, पढ्नुपर्छ, नोट्स बनाउनुपर्छ, रिभिजन गर्नुपर्छ। करेक्ट, तपाईँको अनेस्टी हुनुपर्छ, आफूमा सेल्फ डिसिप्लिन हुनुपर्छ कि पर्दैन? यो सबै मिलाएर चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको गोल मिट हुन्छ। जुन चाहिँ तपाईँको गोल एसपीएससीको अफिसर हुनेछ हो, त्यो गोल मिट हुनुको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि जस्तै हार्डवर्क गर्नु पऱ्यो, तपाईँको कन्सिस्टेन्सी हुनु पऱ्यो, अनेस्टी हुनु पऱ्यो, राइट। वर्कमा छैन भने तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको गोल मिट हुँदैन। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि इन्स्ट्रुमेन्टल भन्छ। त्यसले चाहिँ एन्ड गोल मात्रै हेर्छ। ओके, नेक्स्ट, ह्याभ भ्याल्युज चेन्ज इन प्रेजेन्ट जेनेरेसन।
कि अहिलेको जेनेरेसनमा भ्याल्यु चेन्ज भएको छ कि छैन यस्तो खालको क्वेसन सोध्न सक्छ तपाईलाई मेन्समा ओके जुन चाहिँ भ्याल्युज हामीले इन्कल्केट गरेर राखेको छौँ भ्याल्यु भनेको के इन्डिभिजुअलिस्टिक हो इन्डिभिजुअल भ्याल्युज करेक्ट हो त्यो इन्डिभिजुअल भ्याल्युज पहिलाको जेनेरेसनमा कस्तो थियो र अहिलेको जेनेरेसनमा कस्तो छ चेन्ज भएको छ कि छैन त्यो चाहिँ क्वेसन हो डिफरेन्स हेरौँ ट्रेडिसनल भ्याल्युज कस्तो थियो र प्रेजेन्ट भ्याल्युज कस्तो छ ओके कलेक्टिभ इन्ट्रेस्ट जोइन्ट फ्यामिली सिस्टम पहिला के थियो मान्छेहरू जोइन्ट फ्यामिलीमा बस्थ्यो इन्ट्रेस्ट पनि के थियो कलेक्टिभ थियो जस्तै के हुँदा भन्दाखेरि एउटा कार किने अरे सपोज करेक्ट हो त्यो कार चाहिँ एउटा बाबाले बजार लिएर जानुभयो ओके त्यही सेम कार छोराले कलेज लिएर गयो ओके अब अहिले के छ त भन्दाखेरि छोरा बस्छन् मुम्बईमा दिल्लीमा कलकत्तामा बाबा बस्छन् फर इन्स्टेन्स सिक्किममा ओके बाबाको लागि भिन्दै कार छ छोराको लागि भिन्दै कार छ करेक्ट कलेक्टिभ केही पनि छैन अहिले के छ इन्डिभिजुअलिस्टिक छ जस्तै इन्डिभिजुअल इन्ट्रेस्ट भइसक्यो अहिले न्युक्लियर फ्यामिली सिस्टम छ ओके अहिले के छैन त भन्दाखेरि जोइन्ट फ्यामिली सिस्टम छैन सो कलेक्टिभ इन्ट्रेस्ट पनि के छैन सेम छैन ओके जस्तै फर इक्जाम्पल पहिला चाहिँ के थियो भन्दाखेरि यो नेटफ्लिक्सहरू आउनु भन्दाखेरि अगाडि जियोहरू हटस्टारहरू आउनुभन्दा अगाडि होइन एमाजोन प्राइमहरू आउनुभन्दा अगाडि के थियो त भन्दाखेरि जस्तै एउटा टिभी हुन्थ्यो हो त्यो टिभीमा चाहिँ सबैजना फ्यामिली बसेर हेर्थे ओके जे पनि प्रोग्राम आउँछ सबैजना फ्यामिली बसेर हेर्थे तर अहिले त्यस्तो छैन नि त सबैको हातमा मोबाइल छ करेक्ट उसलाई जे मन पर्यो उसले त्यही हेर्छ हो यसरी चाहिँ इक्जाम्पल दिनुपर्छ हाम्रो लाइफमा घटिरहेको इक्जाम्पल्स यदि हजुरहरूले इक्जाममा लेख्नु सक्नुभयो भने नि यु विल बी गेटिङ भेरी नाइस मार्क्स इन एथिक्स भनेको के होइन जस्ट अब्जर्भेसन स्किल्स हो जस्तो हामीले अब्जर्भेसन गर्दैछौँ सोसाइटीमा के चाहिँ पुगेको छैन के चाहिँ कमी छ के चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ के चाहिँ राम्रो छ यो सबैको अब्जर्भेसन चाहिँ गरेर चाहिँ यदि हामीले इक्जाममा लेख्यौँ भने दामी मार्क्स पाउनुहुन्छ ओके जस्तै मैले इक्जाम्पल भने जियो हटस्टारको होइन यो आएपछि के भयो त भन्दाखेरि मान्छेहरूले आफ्नो फ्यामिलीमा जुन चाहिँ ग्यादरिङ हुन्थ्यो फ्यामिलीबाट हेरेर चाहिँ एउटा प्रोग्राम हेर्थ्यौँ सबैजना मिलेर त्यो चाहिँ हटिसक्यो ओके इन्डिभिजुअलिस्टिक पुरै भइसक्यो न्युक्लियरपट्टि गइसक्यो ओके न्युक्लियर फ्यामिली सिस्टम भइसक्यो सर अब पहिला सेक्रिफाइस गर्थ्यो जस्तै के छ त भन्दाखेरि पहिला चाहिँ अब थुप्रो जोइन्ट फ्यामिली हुन्थ्यो होइन अनि बाई चान्स चिया बनाउँदाखेरि सपोज एउटा इक्जाम्पल चिया बनाउँदाखेरि थुप्रो फ्यामिली थियो दुध सकियो अरे सपोज करेक्ट अब एउटा मान्छेलाई पुरा चिया नखाइ भएन ओके चिया खानै पर्यो उसलाई है अब दुध सकिँदाखेरि उसले के गर्छ त भन्दाखेरि सेक्रिफाइस गर्छ अब खानु सकिएन अब होस् म रातै चिया खान्छु भन्ने त्यही सानो इक्जाम्पल सेक्रिफाइस गर्यो अहिले त्यस्तो छैन अहिले त दुध छैन भने पनि एभाइलेबल छ दोकानमा करेक्ट गएर किनेर आउँछ पहिला त्यस्तो थिएन पहिला त गाईबाट दुधहरू आउँथ्यो सक्यो भने सक्यो भोलिपल्ट मात्रै हुन्छ तर अहिले त्यस्तो छैन ओके अब सेक्रिफाइस पुरा गर्थ्यो अहिले चाहिँ के छ मान्छेहरू असर्टिभ भइसकेको छ ओके नेक्स्ट इज इन्टरडिपेन्डेन्ट पहिला मान्छेकोसँग इन्टरडिपेन्डेन्ट हुन्थ्यो पुरा बेसी जस्तै जोइन्ट फ्यामिलीमा कमाउने मान्छे कतिजना पो हुन्थ्यो र हार्डली 2-3 जना हुन्थ्यो होला अनि त्यही कमाउने मान्छेसँग चाहिँ सबैजना के हुन्थ्यो डिपेन्डेन्ट हुन्थ्यो पहिला ओके जोइन्ट फ्यामिली हुँदा अहिले सेल्फ डिपेन्डेन्स भएको छ सबैजना आफै कमाउँछन् आफै गर्छन् आफै खान्छन् करेक्ट भ्याल्यु चाहिँ यसरी चेन्ज भएको छ चेन्जको कुरा हुँदैछ है ओके मैले यो भनेको छुइनँ हेरौँ एथिक्समा नि कहिले पनि के कुरा सही हो यही कुरा सही हो भनेर भन्नु सकिँदैन ओके जस्तै मैले एउटा इक्जाम्पल भने कि पहिला न्युक्लियर फ्यामिली पहिला के थियो जोइन्ट फ्यामिली थियो अहिले न्युक्लियर फ्यामिली छ करेक्ट अब जोइन्ट फ्यामिली नै राम्रो हो भन्न सकिन्छ सकिँदैन न्युक्लियर फ्यामिली नै राम्रो हो भनेर सकिँदैन हामीले के चाहिँ गर्न सकिन्छ त भन्दाखेरि हामीले सिर्फ डिफरेन्स चाहिँ देख्न सकिन्छ कि पहिला यस्तो थियो अहिले यस्तो छ ओके वी क्यानट से द्याट दिस इज रङ एन्ड दिस इज राइट कहिले पनि गर्नु हुँदैन ओके नेक्स्ट रिजल्ट चाहिँ के भयो त भन्दाखेरि दुईटै पोजिटिभ पनि छ नेगेटिभ पनि छ ओके जुन चाहिँ भ्याल्युज चेन्ज भइरहेको छ नि पहिलाको ट्रेडिसनल भ्याल्युज र अहिलेको प्रेजेन्ट भ्याल्युजमा जुन चाहिँ भ्याल्यु हाम्रो सिस्टम चेन्ज भएको छ त्यसको रिजल्ट चाहिँ पोजिटिभ पनि छ नि नेगेटिभ पनि छ पोजिटिभ चाहिँ के हो पिपल आर मोर असर्टिभ हामीले अघि डिस्कस गरिहाल्यौँ दे आर भेरी एक्टिभ ओके नेक्स्ट करियर ओरिएन्टेड पिपल आर भेरी करियर ओरिएन्टेड है सबैकोमा एन्ड गोल छ म यस्तो हुन्छु भन्ने खालको छ सबैकोमा एउटा गोल छ सबैकोमा एउटा चाहना छ कि म भोलिको दिनमा गएर यस्तो हुन्छु यस्तो अचिभ गर्छु ओके नेक्स्ट अर्गनाइज्ड एन्ड प्री प्लान्ड लाइफ
इनफ्याक्ट प्री प्लान लाइफ त ठिकै छ, आफ्टर लाइफ पनि मान्छेले प्लान गर्छन्। जस्तै हामीले सुनेको छ नि, जिन्दगी के साथ भी जिन्दगी की बाद भी भनेर। त्यो के गरेको भन्दाखेरि प्लान गरेको। हामी भोलिको दिनमा मरेर गयौँ भने पनि हाम्रो जुन चाहिँ इन्सुरेन्स गरेका छौँ हो त्यो पैसा चाहिँ कसले पाओस् भनेर भनेको छ, हाम्रो फ्यामिलीले पाओस्। करेक्ट? जिन्दगी के साथ भी जिन्दगी के बाद भी, त्यो लेभलको प्लानिङ हुन्छ मान्छेकोमा अहिले। ओके, पहिले त्यस्तो हुँदैन थियो। पहिला मान्छेले आफूसँग अरूसँग इन्टरडिपेन्डेन्ट हुन्थ्यो, प्लानिङ गर्नु त दूर की बात हो। ओके, पिपल नाउ आर हार्ड वर्किङ एन्ड कन्फिडेन्ट। अहिले के छ भने गोल एचिभ गर्नुको लागि मान्छेहरू पुरा दिन रात खट्छन्, कन्फिडेन्ट छन्। पहिला त्यस्तो कन्फिडेन्ट थिएनन्। ओके, नेक्स्ट नेगेटिभ, भेरी इम्पोर्टेन्ट एन्ड भेरी एभिडेन्ट के हो भन्दाखेरि ग्रिडीनेस। मान्छेहरू पुरा ग्रिडी भएको छन् है, सबै कुरा मै मात्रै खाउँ मै मात्र लाउँ, बिकज इन्डिभिजुअलिटी भयो नि त, सेयर गर्ने कुरै छैन। पहिला के थियो भन्दाखेरि थुप्रोजना भाइ बहिनीहरू हुन्थे होइन, अनि कसैले मान्छेले पाहुनाले केही पनि कुरा स्विट्सहरू ल्यायो भने एकजनाले मात्रै खाँदैन थियो, सबैजनाले बाँड्नु पर्थ्यो होइन। बाँड्दाखेरि के गर्थ्यौँ भन्दाखेरि अब हाम्रो पनि बहिनी छन् होइन, उसँग के गर्थ्यौँ, मान्छेले कसैले स्विट लिएर आएको हुन्छ अनि म चाहिँ खाँदिन थिएँ, उसलाई खाइसक्नुको लागि म वेट गरिबस्थेँ अनि उसलाई देखाउँदै खान्थेँ। यो खालको पहिला थियो, ठिक छ। के भनेको भन्दाखेरि चाहिँ पहिला चाहिँ के थियो, मान्छेहरू थुप्रो थिए, भाइ बहिनीहरू थुप्रै थिए, उनीहरूले बाँडेर खानुको लागि चाहिँ के गर्थ्यो त भन्दाखेरि त्यो नर्मल थियो, इट वाज क्वाइट नर्मल। अहिले मान्छेलाई बाँड्नु भनेपछि पुरा साह्रो पर्छ। करेक्ट? दे डोन्ट ह्याभ द्याट। नेक्स्ट मटेरियलिस्टिक भइसक्छ मान्छेहरू। न्यू भेरिएसन अफ आइफोन आइराखेकै हुन्छ नि त होइन, एक वर्षमा पुरा बेसी मटेरियलिस्टिक भयो। जस्तै यो इयरमा एउटा मोडलको आइफोन लन्च भयो भने अर्को इयरमा अर्कै मोडलको लन्च हुन्छ, अनि त्यो जुन चाहिँ फर्स्ट इयरको जुन चाहिँ आइफोन छ त्यसलाई बेचिदियो। करेक्ट? फेरि अर्को नयाँ किन्यो अझै महँगो दाममा। मटेरियलिस्टिक भइसकेको छ क्या त दिमाग नै। कन्ज्युमर कल्चर भनेको पनि त्यही हो। जस्तै एउटा न्यू भेरिएन्ट अफ कार आयो, जस्तै महिन्द्रा थारहरू आयो होइन, अहिले पहिला 3 सिटर थियो, अहिले 5 सिटर आयो। मान्छेको के हो, कन्ज्युमर ओरिएन्टेड। त्यसको अलिकति मात्रै फ्लक्चुएट मात्रै गर्छ उनीहरूले, ओके, आफ्नो प्रडक्ट। तर कन्ज्युमर कल्चर यति बेसी छ कि केही पनि डिफ्रेन्स छैन, बेसी ज्यादा डिफ्रेन्स नभए पनि एउटा प्रडक्टको स्पेसिफिकेसनमा मान्छेले लेटेस्ट टेक्नोलोजी नै इन्भाइभ गर्नु खोज्छ, त्यसलाई भन्छ कन्ज्युमर कल्चर। ओके, अर्को एन्डलेस डिजायर्स। डिजायर्स त कुनै पनि प्रकारको एन्ड हुनेवालै छैन। ओके, बेसिकली त्यो चाहिँ हो नेगेटिभ एस्पेक्ट अफ द चेन्जिङ भ्याल्युज द्याट वी हेभ इन्कल्केटेड इन टुडेज लाइफ। ओके, नेक्स्ट। ओके, हामीले के कन्क्लुड गर्न सक्छौँ त भन्दाखेरि देयरफोर वी क्यान कन्क्लुड द्याट भ्याल्युज डु नट चेन्ज द प्रेजेन्ट जेनेरेसन। ओके, भ्याल्युज हेभ नट चेन्ज। ओके, भ्याल्युज यो प्रेजेन्ट जेनेरेसनमा भ्याल्यु चाहिँ चेन्ज भएको छैन। के चेन्ज भएको छ त भन्दाखेरि मान्छेको थिङ्किङ हेभ चेन्ज, मान्छेको थिङ्किङ प्रोसेस चाहिँ चेन्ज भएको छ। ओके, जस्तै एउटा इक्जाम्पल, क्लासिक इक्जाम्पल चाहिँ के हो भन्दाखेरि कोभिड-19 भयो, कोभिड भयो है। कोभिड हुँदाखेरि के भयो त भन्दाखेरि मान्छेहरू इन्डिभिजुअलिस्टिक भएको कारणले आफ्नो घरमा त बस्दैन थिए, भिन्दा भिन्दै देशमा भिन्दा भिन्दै सहरमा बस्थे, राइट। अनि त्यति बेला चाहिँ मान्छेले कति अकेला फिल गर्यो होइन। स्पेसली अहिले हेर्नुहोस् जापानमा के छ त भन्दाखेरि मान्छेहरूले, केटाहरूले होस् या त केटीहरूले होस्, कसैलाई रेन्ट गर्छन्, रेन्ट। ओके, जस्तै हामीले घरलाई रेन्ट गर्छौँ नि, हो यसरी नै चाहिँ केटा र केटीहरू एकअर्कामा रेन्ट गर्छन्। किन भन्दाखेरि लोनलीनेस हटाउनुको लागि, दिनभरि बात गर्नुको लागि मात्रै, दिनभरि एकअर्कासँग बात गर्नुको लागि मान्छेले एकअर्कालाई रेन्ट गर्छन् जापानमा। त्यो लेभलको लोनलीनेस आइसकेको छ मान्छेको लाइफमा। कसरी भयो भन्दाखेरि बिकज अफ दिस, बिकज अफ द चेन्ज इन द भ्याल्युज, चेन्ज इन द थिङ्किङ सिस्टम। अनि त्यही भएर कोभिड-19 हुँदाखेरि पनि मान्छेहरू त यस्तै थियो नि त, सबैजना एक्लै बस्थे। करेक्ट? एक्लै बस्दाखेरि के भयो भन्दाखेरि कोभिड हुँदाखेरि मान्छेलाई ज्वरो आयो, के गयो, त्यति बेला चाहिँ कति बेसी हेल्पलेसनेस मान्छेलाई फिल भयो। कोही भएको भए कति राम्रो हुन्थ्यो भन्ने, म मेरो फ्यामिलीसँग भएको भए कति राम्रो हुन्थ्यो, कोही त मसँग भएको भए मलाई हेर्नु त हेर्थ्यो भनेर। ओके, इन्डिभिजुअलिस्टिक राम्रो हो, इन्डिभिजुअलिटी अलिकतिको लागि राम्रो हो, बट
not in every, because we always need some companion in our life. कोही न कोही पेरेन्ट्स होस् या त फ्रेन्ड्स होस्. ओके, लोनलीनेस भएर आजकल के भएको छ भन्दाखेरि यो कल्चर पुरा डेभलप भएको छ. के भन्दाखेरि सबैजना मान्छेले भन्छन् म त एकदमै इन्ट्रोभर्ट हो भनेर. ओके, they are very proudly saying that I am introvert. Correct? I am not saying it is not a problem. It is a very important problem. But if you know that you are an introvert person, try to be friendly. Socialize गर्नु सक्नुपर्छ, सिक्नु पर्यो नि त. इन्ट्रोभर्ट हो भनेर चाहिँ दिनभरि कोठामै थुनिएर बस्नु त हुँदैन. त्यो त राम्रो कुरा होइन. ओके, बिकज इन्ट्रोभर्टले गर्दाखेरि के हुन्छ त भन्दाखेरि वी डोन्ट इन्टरेक्ट विथ पिपल. अनि त्यसले गर्दा के हुन्छ? डिप्रेसन, एङ्जाइटी त्यस्तैहरू आउँछ. अनि अल्टिमेटली वाट डु पिपल एन्ड अप डुइङ इट? करेक्ट? आई सुड नट से दिस थिङ्स, बट दिस इज द रियालिटी अफ टुडेज लाइफ. अहिलेको जमानाको यो रियालिटी हो होइन. सो जो पनि मान्छेहरू इन्ट्रोभर्ट हुनुहुन्छ उहाँलाई होइन, इनफ्याक्ट जो पनि मान्छेले सोसियलाइज गर्नु सक्नुहुँदैन. आइएम नट सेइङ त भोलिको दिनमा गएर सबै थोक एक्टिभ हुनु होइन होइन, त्यस्तो भनेको. एटलिस्ट तपाईँसँग सबभन्दा क्लोज को हुनुहुन्छ? तपाईँ, मम्मी होस्, बाबा होस्, बहिनी, दिदी, भाइ, जो पनि है, बेस्ट फ्रेन्ड पनि, एटलिस्ट गएर बोल्नुहोस् बिस्तारै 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 बिस्तारै. एकैपल्टमा हुने कुरा होइन यो. ओके, यो अलिक टाइम लाग्छ. 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, तर आफूलाई चाहिँ अलिकति भए पनि सोसियलाइज गर्नु सक्नुपर्छ. त्यो सिक्नुपर्छ हामीले. हुँदै हुँदैन भने देट इज नथिङ कल इम्पोसिबल इन दिस लाइफ. सबै कुरा पोसिबल छ. इट्स फर मी, इट्स इजी. आई नो हजुरहरूले सोच्नु हुँदै होला त तपाईँलाई त इजी छ भन्नुको लागि यु आर नट एन इन्ट्रोभर्ट. यस, आई एम नट एन इन्ट्रोभर्ट, आई एम एन एक्सट्रोभर्ट पर्सन. करेक्ट? बट आई अलवेज सजेस्ट दोज पिपल हु थिङ्क देमसेल्फ दे आर इन्ट्रोभर्ट, इट्स नथिङ टु बी प्राउड अफ. इट्स नथिङ टु बी प्राउड अफ. किनभने यु आर ह्याम्परिङ योर सेल्फ. हजुरहरू आफूलाई नै ह्याम्पर गर्नुहुँदैछ बिकज यु आर नट बिङ एबल टु सोसियलाइज. हजुरहरूको फिलिङ्स नै भित्रभित्रै घोटेर राख्नु हुँदैछ भने कसरी चाहिँ तपाईँले आफ्नो एक्सप्रेस गरेर अलिक मन हल्का बनाउनुहुन्छ? ओके, यु निड टु ह्याभ द्याट कम्पेनियन इन यर लाइफ. ओके, भेरी इम्पोर्टेन्ट. के भयो यहाँ? ओके, नेक्स्ट. Have we completed this example? Importance, yes, we have already done this, right? Next, are values inborn? Very important question. के value inborn हुन्छ त? जो पनि भ्यालुजहरू हामीले डेभलप गर्छौँ के इन्भर्म हुन्छ त भनेर भन्दाखेरि चाहिँ नो. एन्सर इज एब्सोल्युटली नो. किन भन्दाखेरि भ्यालुज इन्भर्म हुँदैन. इन्बर्न हुने भएको भए यो दुईटा क्वेसन्सलाई एड्रेस गर्थ्यो, तर यो दुईटा क्वेसन्सलाई एड्रेस गर्दैन. के हो त भन्दाखेरि इफ भ्यालुज वर इन्बर्न then there would be the single culture across the globe. सबै ग्लोबमा एउटै मात्रै कल्चर हुन्थ्यो, हुँदैन त? जस्तै मैले हिजो भनेको थिएँ, के हिजो होइन अस्तिको दिन भनेको थिएँ होइन. हिजो त मैले रेकर्ड गर्नु सकिनँ, अस्तिको दिन क्लास अपलोड गरेको थिएँ होइन मैले. ओके, अस्तिको दिन मैले के भनेको थिएँ त भन्दाखेरि इन्डिभिजुअलले के गर्छ? भ्याल्यु इन्कल्केट गर्छ. करेक्ट? त्यो इन्डिभिजुअल मिलेर के हुन्छ? सोसाइटीको निर्माण हुन्छ. सोसाइटीको निर्माण भएर त्यो सोसाइटीले के गर्छ? कल्चरको निर्माण गर्छ. करेक्ट? अब यदि भ्याल्युज एउटै हुनु थियो भने त्यो हाम्रो संसारमै पनि कल्चर के हुन्थ्यो? एउटै हुन्थ्यो. तर त्यस्तो छ त? छैन. भिन्दै कल्चर छ. हाम्रो नर्थ इस्टमा जानुहोस्, इनफ्याक्ट फर्गेट अबाउट अदर कन्ट्रिज. हाम्रै भारतमा पनि नर्थ इस्टमा जानुहोस्, नर्थ इस्टको कल्चर भिन्दै छ. वेस्टमा जानुहोस्, वेस्टको भिन्दै छ. नर्थमा भिन्दै छ, साउथमा भिन्दै छ, हाम्रो मिडल पोर्सनमा भिन्दै छ. करेक्ट? अन्डमान एन्ड निकोबार आइल्यान्ड्स अनि लक्षद्वीपमा पनि भिन्दै छ. ओके, कसरी त्यस्तो हुँदैछ भन्दाखेरि इट इज सोसाइटी. सोसाइटलको नर्म्सहरूलाई फलो गर्नुपर्छ. ओके, नेक्स्ट. इट वुड नट भ्यारी विथ रेस्पेक्ट टु टाइम, प्लेस टु प्लेस, सोसाइटी टु सोसाइटी. करेक्ट? अगर भ्याल्युज सिमिलर हुन्थ्यो भने, इन्भर्न हुन्थ्यो भने टाइम टु टाइममा पनि चेन्ज हुँदैन थियो, प्लेस टु प्लेसमा पनि चेन्ज हुँदैन थियो, अनि सोसाइटी टु सोसाइटीमा पनि चेन्ज हुँदैन थियो. त्यही भएर वी क्यान कन्क्लुड, डेफिनेटली वी क्यान से द्याट भ्याल्युज आर नट इनबर्न. ओके, भ्याल्युज इज समथिङ द्याट वी डेभलप विदिन आवरसेल्फ एन्ड फ्रम द सोसाइटी. ओके, rather value is acquired by the process of OFO. यो ओड होइन, one second, this is of. Okay, सोशलाइजेसनले चाहिँ हामीले सोशलाइजेसनद्वारा चाहिँ हामीले के गर्छौँ? भ्याल्युजलाई इन्कल्केट गर्छौँ. ओके, नेक्स्ट. कहाँ पुग्यौँ हामीहरू?
ओके लोकल भ्याल्युज कतिवटा छ अब लोकल भ्याल्युज पर्सनल भ्याल्युज ओके दुईटा तीनटा रहेछ लोकल भ्याल्युज भनेको के हो जुन चाहिँ भ्याल्यु हामीहरू सोसाइटीबाट या त लोकलाइज्डबाट चाहिँ इन्कल्केट गर्छौँ तर अब हेर्नुहोस् है तर त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्ट्रेन्सिक हुन्छ भ्याल्युज जहिले पनि इन्ट्रेन्सिक हुन्छ इन्डिभिजुअलिस्टिक हुन्छ भले हामीले सोसाइटीबाट लिँदैछौँ तर त्यो सोसाइटीबाट हामीले त्यो भ्याल्युलाई लिनु पनि सक्छौँ नलिनु पनि सक्छौँ ओके इट इज अलवेज इन्डिभिजुअलिस्टिक याद गर्नु होला तर एथिक्स त्यस्तो हुँदैन नि फेरि एथिक्स चाहिँ जहिले पनि एक्सटर्नल सोसाइटीले के सोच्छ त्यही नै सत्य हो त्यही नै कुरा ठिक हो तर भ्याल्युमा त्यस्तो हुँदैन भले हामीले सोसाइटीबाट इन्कल्केट गर्छौँ होला तर हामीले विदिन आवरसेल्फ वी डिसाइड वेदर टु अडप्ट द्याट इन आवर सिस्टम अर नट ओके लोकल भ्याल्युज इभल्भ विथ सोसाइटी एन्ड इज बेस्ड अन द म्युचुअल एग्रिमेन्ट सोसाइटीले के सोच्छ होइन सोसाइटीले सोच्छ यदि बिफ खानु हुँदैन सपोज फर इन्स्टेन्स होइन एउटा पर्टिकुलर कम्युनिटी छ त्यो कम्युनिटीमा सोचेर बिफ खानु हुँदैन तपाईँको पनि भ्याल्युज त्यो सोसाइटीसँग म्याच हुँदैछ भने द्याट्स ओके म्युचुअल एग्रिमेन्ट भनेको चाहिँ त्यो ओके यहाँ के लेखेको छ म्युचुअल एग्रिमेन्ट लेखेको छ म्युचुअल एग्रिमेन्ट द्याट मिन्स सोसाइटीको भ्याल्युज सोसाइटीको एथिक्स जे छ तपाईँको भ्याल्युसँग त्योसँग म्याच हुँदैछ भने त्यो म्युचुअल एग्रिमेन्ट हो त्यो चाहिँ कसरी डिराइभ हुन्छ हाम्रो लोकल भ्याल्युज डिराइभ हुन्छ त्यसबाट चाहिँ ओके बिकज लोकल सोसाइटीबाट डिराइभ हुँदैछ त्यही भएर लोकल भ्याल्युज ओके नेक्स्ट दे टेन टु मिनिमाइज द कन्फ्लिक्ट मिनिमाइज हुन्छ कन्फ्लिक्ट किन भन्दाखेरि तपाईँको भ्याल्यु सिस्टम अनि सोसाइटीको के हुँदैछ इन्टरट्वाइन हुँदैछ द्याट मिन्स मिङ्गल हुँदैछ उनीहरूको मिल्दैछ त्यही भएर चाहिँ कन्फ्लिक्ट के हुन्छ त भन्दाखेरि मिनिमाइज हुन्छ ओके म्याक्सिमाइज हुँदैन मिनिमाइज हुन्छ कन्फ्लिक्ट रिजल्टिङ फ्रम द भ्यालुएसन अफ द युनिभर्स भ्याल्युज फर इन्स्टेन्स इटिङ हेबिट्स कतिजना सोसाइटीले भेज प्रिफर गर्नुहुन्छ अरे तपाईँ पनि तपाईँको भ्याल्यु सिस्टममा पनि के गर्नुहुन्छ त तपाईँ पनि भेज खानुहुँदैछ या त बिफ सिमिलर राइट एल्कोहल कन्जम्सन जस्तै बिहार मैले हिजो पनि भनेको थिएँ बिहार एउटा स्टेट हो जहाँ चाहिँ एल्कोहल कन्जम्सन सोसाइटी स्पेसली महिला जातिले चाहिँ के गर्छन् त भन्दाखेरि त्यसलाई विरोध गर्छन् ओके नेक्स्ट कास्टिजम कतिजना सोसाइटी यस्तो छ कि कास्टिजम फलो गर्छ अहिले पनि अगर तपाईँको भ्याल्यु सिस्टम बिलिफ सिस्टम त्यस्तो छ कि यो कास्टमा मैले गर्नु हुँदैन भनेर तपाईँको के हुन्छ त्यो सोसाइटीसँग तपाईँको इन्टरट्वाइन हुन्छ मिल्नुहुन्छ तर एउटा पर्टिकुलर सोसाइटी छ त्यसले सोच्दैछ कि कास्टिजम हुनु हुँदैन तपाईँको बिलिफ सिस्टम तपाईँको भ्याल्यु सिस्टम पनि त्यस्तै छ भने त्यसमा पनि के हुन्छ मिल्छ यदि मिल्दैन भने त्यसमा चाहिँ कन्फ्लिक्ट क्रिएट हुन्छ ओके नेक्स्ट म्यारेज ट्रेडिसन्स जस्तै कतिजना इन्टरकास्ट म्यारेजहरूको लागि प्रिफरेबल हुन्छ करेक्ट तपाईँको भ्याल्यु सिस्टम पनि त्यसमै इन्टरट्वाइन छ भने के हुन्छ मिल्छ ओके यसरी इक्जाम्पल्स चाहिँ लेख्नुपर्छ है त नेक्स्ट इज पर्सनल भ्याल्युज भनेको चाहिँ के हो भन्दाखेरि मिल्नु पनि सक्छ सोसाइटीसँग नमिल्नु पनि सक्छ करेक्ट एज सिम्पल एज द्याट सोसाइटीले जे सोच्छ ओके त्योसँग तपाईँको भ्याल्युज मिल्नु पनि सक्छ नमिल्नु पनि सक्छ त्यसमा चान्सेस अफ कन्फ्लिक्ट के हुन्छ इन्क्रिज हुन्छ बेसी हुन्छ पर्सनलमा चाहिँ ओके जस्तै एउटा इक्जाम्पल यहाँ सबै मैले भनेको त्यही हो ओके जस्तै एउटा इक्जाम्पल होमोसेक्सुअलिटी छ होमोसेक्सुअलिटी तपाईँले चाहिँ यदि मान्नु हुँदैछ भने होमोसेक्सुअलिटी भन्ने कुरा छ LGBTQ+ कम्युनिटी भन्ने कुरा छ ओके उनीहरूको सेक्सुअल ओरिएन्टेसन भिन्दै हुन्छ भने यदि तपाईँको भ्याल्यु सिस्टम मान्नुहुन्छ भने त्यति बेला कन्फ्लिक्ट हुन्छ किन भन्दाखेरि अहिले पनि सोसाइटीले होमोसेक्सुअलिटीलाई एक्सेप्ट गरेको छैन स्पेसली इन इन्डिया नट ओन्ली इन इन्डिया इभन इन द वेस्टमा पनि दे थिङ्क देमसेल्फ द्याट दे आर भेरी लिबरल्स होइन अनि सबै एक्सेप्ट गर्छ तर कतिवटा म्यारेजेसहरू होमोसेक्सुअलिटीको कतिवटा वेस्टर्न कन्ट्रिजमा पनि ब्यान्ड छ अहिले पनि ओके सो त्यही भएर चाहिँ सोसाइटीको जुन चाहिँ भ्याल्यु सिस्टम छ अनि तपाईँको जुन चाहिँ भ्याल्यु सिस्टम छ ओके त्यो मिलेन भने त्यसलाई भन्छ पर्सनल भ्याल्यु सिस्टम पर्सनल भ्याल्युज ओके त्यसमा चाहिँ कन्फ्लिक्ट हुने चान्सेस बेसी हुन्छ लेट्स स्टडी एक्जिस्ट इन रिलेसन टु कल्चर भ्याल्युज आइदर इन एग्रिमेन्ट विथ अर डाइभर्जेन्स फ्रम द प्रिभेलिङ नर्म्स नर्मल नर्म्स जुन चाहिँ चलिआएको छ सोसाइटीमा त्यसबाट तपाईँको या त डाइभर्जेन्स हुनसक्छ डाइभर्जेन्स भनेको मतलब कि अपोजिट हुनसक्छ या त तपाईँले अग्री गर्नु सक्नुहुन्छ बोथ कन्डिसन्स हुनसक्छ ओके नेक्स्ट प्रोभाइड एन इन्टरनल रिफ्लेक्सन फर वाट इज गुड यो चाहिँ तपाईँको इन्टरनल रिफ्लेक्सन तपाईँले सोच्नुहुन्छ
ओके तपाईँले आफै सोच्नुहुन्छ जस्तै तपाईँले सोच्नुहुँदैछ होमोसेक्सुअलिटी त्यसलाई चाहिँ तपाईँले सोचेर चाहिँ यो त राम्रै कुरा हो कोही केटाले केटालाई मन पराउँदैछ भने त्यसमा नराम्रो कुरा के छ त्यो तपाईँले आफूलाई एक्सप्लेनेसन दिनुहुन्छ ओके इन्टरनल रेफरेन्स हुन्छ तपाईँको वाट इज गुड बेनिफिसियल यदि त्यो कुरा बेनिफिसियल छ कि छैन कसले इभ्यालुएट गर्नुहुन्छ तपाईँले आफैले पर्सनल इभ्यालुएट गर्नुहुन्छ त्यो कुरा इम्पोर्टेन्ट छ कि छैन युजफुल छ कि छैन ब्युटिफुल छ कि छैन डिजायरेबल छ कि छैन अनि कन्स्ट्रक्टिभ छ कि छैन भनेर चाहिँ इभ्यालुएसन कसले गर्नुहुन्छ त भन्दाखेरि तपाईँले आफै पर्सनली गर्नुहुन्छ यु डोन्ट केयर अबाउट वाट सोसाइटी थिङ्क्स त्यसलाई भन्छ पर्सनल भ्याल्युज ओके समटाइम्स क्ल्यास एभिडेन्टली क्ल्यास हुनसक्छ एन्ड क्रिएट कन्फ्लिक्ट्स विथ द सोसाइटी एन्ड इभन विथ द फ्यामिली कोही बेला त घरमै पनि ओके नेक्स्ट ओके लास्ट स्लाइड यसमा चाहिँ हामीहरू लास्ट क्लासमा पनि मैले एउटा कोटेसन दिएको थिएँ ओके जसले चाहिँ तपाईँले भ्याल्युको बारेमा लेख्न सक्नुहुन्छ यसमा पनि एउटा कोटेसन लिएर आएको छु इक्जाममा यस्तो कोटेसन गर्नुभयो भने तपाईँको मार्क्स इन्हान्स हुन्छ वाट इज इट सेड यर बिलिभ्स तपाईँको जुन चाहिँ बिलिभ छ द्याट बिकम्स यर थट्स तपाईँको त्यो सोच हुन्छ सोचाइ भन्छ तपाईँको सोचाइ बिकम्स यर वर्ड्स तपाईँले जे सोच्नुहुन्छ त्यो तपाईँको बोलीमा परिणित हुन्छ ओके नेक्स्ट यो वर्ड्स बिकम यर एक्सन तपाईँले जे बोल्नुहुन्छ त्यो एक्सनमा कन्भर्ट गर्नुहुन्छ ओके यर एक्सन बिकम्स यर ह्याबिट्स तपाईँको एक्सन गर्दा गर्दै तपाईँको के हुन्छ अल्टिमेटली ह्याबिट डेभलप गर्नुहुन्छ यर ह्याबिट बिकम्स यर भ्याल्यू तपाईँको जुन चाहिँ ह्याबिट छ त्यसले तपाईँको भ्याल्यू सिस्टम डेभलप हुन्छ अनि अल्टिमेटली यर भ्याल्यू बिकम्स यर डेस्टिनी तपाईँको जुन चाहिँ भ्याल्यू इन्कल्केट गर्नुभएको छ त्यो चाहिँ डेस्टिनी हुन्छ तपाईँको ओके कसले भनेको यो लास्ट क्लासमा पनि मोहनदास करमचन्द गान्धीले भन्नुभएको थियो योपालि पनि एमके गान्धीको कोट हो यो ओके विथ दिस वी हेभ कम टु द एन्ड अफ टुडेज च्याप्टर जसमा चाहिँ हामीले कम्प्लिट भ्याल्यू सिक्यौँ भ्याल्यू भनेको के हो त्यो सिक्यौँ भोलिको क्लासमा हामीहरू अर्को टपिक लिएर आउनेछौँ एथिक्सको ओके थ्याङ्क यू भेरी मच यदि हजुरहरूले यो सेसन इन्जोय गर्नुभयो भने कृपया लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू भेरी मच आई विल मिट यु इन द नेक्स्ट क्लास